ओके, सुरुवात गरेँ मैले राज्यको भूमिकाबाटै। राज्यको भूमिका के हो जस्तो लाग्छ? अब राज्यको भूमिका के भने यो अहिले बढ्दै गरेको अलिकति भनौँ न विकासोन्मुख राष्ट्र हो र राज्यको विकास हुनका लागि त्यो क्षेत्रको त्यो ठाउँको सम्भाव्यता के हो त्यसले भर पर्छ। दुबईले आजको दिनमा तेलको खाडीबाट उसले आफ्नो देश परिपक्व बनायो, अरब कन्ट्रीहरूले त्यसरी बनायो। तर नेपालसित त त्यो सम्भावना पनि छैन। नेपालसित सम्भावना के हो त भन्दाखेरि एउटै मात्रै खाली भूमि, उर्वरक भूमि हो कि हाम्रो भएको उर्वरक भूमि हो। हाम्रा पिता पुर्खाहरूले हामीलाई दिएर गएका यो जो उर्वरक भूमि छ, यति राम्रो सुहाउँदो वातावरण छ, हामीसँग हिमाल छ, पहाड छ, तराई छ भनेपछि हामीले यहाँ तराईमा फल्ने राम्रो धान उत्पादन गर्न सक्छौँ भने पहाडमा फल्ने तपाईँका विभिन्न किसिमका फलफुल उत्पादन गर्न सक्छौँ। अब धेरै कुराहरू सम्भावना छ कि अहिले तपाईँको के भने यो धनगढी क्षेत्रलाई नै यसो हेर्ने हो भने हाम्रो 2067 सालमा पुष्प व्यवसायी सङ्घले एउटा विज्ञहरूको टिम ल्याएर यहाँ क्लाइमेट एनालाइसिस गर्दाखेरि यो क्षेत्रलाई फ्लोरिकल्चरको एउटा पकेट इलाका भनेर गरेको थियो क्या। त्यसमा पनि के भने जसरी तपाईँको ग्लाइडलस, यो शङ्करपुर क्षेत्रमा चाहिँ ग्लाइडलसको खेती गर्न सकिने सम्भावना, माथि हाम्रो अलिकति माथि गएर बुढीतोला खण्डाना क्षेत्रमा कार्नेसन र गुलाबको चाहिँ राम्रो सम्भावना देखिएको थियो हैन। हामीसँग बजार कति नजिक छ भन्नुहुन्छ भने हाम्रो आफ्नो राजधानी जानुभन्दा पनि भारतको राजधानी दिल्ली कति नजिक छ क्या। त्यत्रो ठुलो बृहत बजार छ हामीसँग। लखनऊ यति नजिक छ, 4 घण्टा 5 घण्टामा लखनऊ पनि आखिर ठुलो बजार हो पुष्प व्यवसायको। पुष्प व्यवसायको कुरो मात्रै गर्दाखेरि यो हो भने बाँकी अन्य फलफुल तरकारीका कुराहरूमा पनि यो हो भने राज्यको दायित्व के हुनु पर्थ्यो भने यहाँको सम्भावनालाई महसुस गरेर, सम्भाव्यता महसुस गरेर, यो क्षेत्रको सम्भाव्यता महसुस गरेर कस्ता किसिमका कार्यनीतिहरू ल्याउने, कृषि क्षेत्रलाई कसरी बढावा दिने, हाम्रा विदेश पलायन हुन लागेका युवाहरू कसरी कृषिमा आउन सक्छन्, यस्ता कुराहरूमा राज्यले अलिकति ध्यान दिइदिनु पर्थ्यो हैन। कुरा ध्यान दिनुपर्ने तपाईँ देख्नुहुन्छ राज्यको भूमिका। एकदमै। व्यवसाय के हो जस्तो लाग्छ? अब व्यवसाय त जुनसुकै पनि व्यवसाय नै हो, तर व्यवसायलाई मैले भन्नु पर्दाखेरि जुन चिजलाई मान्छेले आफ्नो जीविकोपार्जन गर्नका लागि म यही काम गर्छु भनेर जान्छ र त्यो क्षेत्रमा इमान्दारिता साथ काम गर्दछ भने त्यो नै व्यवसाय हो। व्यवसाय चाहे सानो होस् ठुलो होस्, जेसुकै पनि व्यवसाय हो हैन। यसलाई चाहिँ समाजले हेर्ने दृष्टिकोणले पनि खासै फरक पर्दैन। त्यसो भन्ने हो भने त कृषिलाई त मलाई लाग्छ तपाईँ हामीले पनि सायद यसलाई व्यवसाय मान्दैनौँ जस्तो लाग्छ कि मलाई हैन। तपाईँ हामीले पनि त्यो सत्य पनि हो किनकि हो कि हैन भन्नुहोस् त। किनभने छोराछोरीहरू भोलि पढ्दैछन्, ठुला भयो भने त छोरो भएपछि ल तैँले डक्टर पढ, छोरी भयो ल इन्जिनियर पढ, त्यति भएन भने ल एजी पढेर विदेश जा के। एजी पढेर यहाँ नेपालमा काम गर भन्दैन कसैको आमाबाबुले। विदेश जा पैसा कमा भन्छ कि। पैसा सबै थोक होइन नि। हुनसक्छ ल आजका दिनमा जसरी विदेश युवा पलायन भइरहेका छन् यसरी नै विदेशबाट पैसा ल्याइदेलान् भोलि यहाँको भूमि चाहिँ यो उर्वरक भूमि चाहिँ सत्यानाश भएर जाला, बन्जड भएर जाला। त्यो पैसा मात्रै खाने हो त? पैसा त साधन मात्रै होइन। पैसा साधन हो, एउटा समृद्धतातिर लैजानका लागि एउटा माध्यम पक्कै पनि हो। तर देशलाई समुन्नत बनाउने भनेको त पेसा व्यवसाय नै हो नि। पेसा व्यवसाय नै हो भने सबैभन्दा सजिलो व्यवसाय भनेको हाम्रा लागि कृषि पेसा हो। हाम्रो रगतमा रोममा कृषकका रगतहरू बगिरहेछ क्या, जिन बगिरहेछ। अग्रजहरूले बिरुवालाई गोड्ने भनेपछि कसरी गोड्ने भनेर त हामीले त के अरे किताब पल्टाइरहनु पर्ने त छैन नि। दुध कहाँबाट आउँछ भन्दा अनुसन्धान गरिरहनु पर्ने त छैन नि। हामी सबै किसानका छोराछोरी हौँ भने यसलाई व्यावसायिकतातिर किन नढाल्ने, एउटा एग्रो इन्डस्ट्रिजको रूपमा चाहिँ अगाडि किन नबढाउने। हामीबाट हाम्रा किसान दाजुभाइहरूले उत्पादन गरेको अन्न बालीहरू लिएर तपाईँको ठुला बडाहरूले
विदेशी नागरिकहरूले यहाँ आएर गल्ला खरिद गरेर भनौँ, त्यसपछि तपाईँको मिल हालेर प्रशोधन केन्द्र गरेर उहाँहरू चाहिँ मजाले दफ्तरमा बस्नु पाउने, उहाँहरूको अफिस हुने, उहाँहरूको एकाउन्टेन्ट हुने, उहाँहरूको ब्याङ्क ब्यालेन्स हुने, गाडी हुने। अनि हामी चाहिँ एउटा उत्पादक जसमा चाहिँ उहाँ आधारित छ, हाम्रा माथि टेकेर त उहाँहरू अगाडि बढ्नु भयो नि। अनि हामी ग्रास लेभलका हौँ भने ग्रास लेभलमै बस्ने त होइन नि। हामीले किन इन्डस्ट्रीका रूपमा अगाडि बढाउन सकेनौँ त भने किनकि हामी व्यवसायी होइन क्या, हामी व्यवसाय बन्न सकेनौँ क्या, व्यवसायी बन्न सकेनौँ। र यसलाई आम कोटिका मान्छेहरूले यसलाई के बुझे भने कृषि पेसा भनेको त मात्र एउटा जीविकोपार्जन गर्नका लागि कुनै उपाय छैन भने अन्तिम चरणमा ल त्यही हलो जोतेर भए पनि खान त भन्छ। हलो जोतेर भए पनि खा किन भन्ने, राम्रो पढाइमा राम्रो भएको छोरालाई चाहिँ किन कृषक बनाउन सक्दैन आमा बाउले? कसैको आमा बुवाले सक्दैन नि। अनि कृषकले आफ्नो स्थानबाट बसेर आफ्नो इमान्दारिता साथ काम गर्दैछ भनेपछि मजाले जसरी गरिरहेछ नि, अनि त्यसै किसिमको सम्मानित पेसाको रूपमा किन डेभलप गर्न नसक्ने? त्यो एउटा यो अहिलेको होइन। स्थिति हो। अब यहाँ म तपाईँलाई एउटा घटना भनिहाल्छु है। म यही पालिको अस्ति तिहारको बेलामा एकजना नाम चाहिँ नभनिहालौँ, अब युट्युबवाला साथीहरू कोही होलान् होइन, पत्रकार साथी, म कहाँ जानुभयो, म चाहिँ के भने फुल टिपिरहेको थिएँ, तर मैले जुत्ता प्यान्ट लगाएर के अरे खेतमा टिपिरहेको थिएँ। अनि मेरो के अरे कामदार साथीहरू पनि थिए 5-6 जना। अनि उहाँले के भन्नु, सर हामीले एउटा न्युज बनाउनु पर्ने भयो भने, ए हुन्छ ओके आउनुहोस् स्वागत छ भनेपछि उहाँले के भन्नु, सर अलिकति यो भएन, हजुरले यसो छेकिदिनु पऱ्यो अरे। किन भनेको किसान जस्तो देखिनु पऱ्यो नि दाइ, तपाईँले जुत्ता पनि कालो जुत्ता लगाउनु भएको छ, प्यान्ट लगाउनु भएको छ, अनि किसान जस्तो भएन, तपाईँ किसान जस्तो भएर टिप दिनु पऱ्यो भने मैले भाइ तपाईँ गइहाल्नुहोस् यहाँबाट, तपाईँ न्युज नबनाइदिनुहोस्। यो भने त राज्यले के अरे तपाईँ जस्तो मान्छेले, पढे लेखेका मान्छेले किसानले के प्यान्ट लगाउनु हुँदैन, किसानले कालो जुत्ता लगाउन नहुने, किसानले गाडी चढ्न नहुने, सफा भएर बस्नु नहुने। किसान भनेपछि त यस्तो फोहोरी गन्दा एउटा प्यान्ट माथि राखेको त्यो गाई जात्रा देखाउने जस्तो हुनुपर्छ तपाईँको नजरमा? तपाईँ यतिसम्मको घटिया सोच राखेर आउने मान्छे, तपाईँ मेरो इन्टरभ्यू नलिदिनुहोस्, गइहाल्नुहोस् भने क्या मैले भने के उसको पनि दोष होइन क्या, त्यो भाइको पनि दोष होइन, त्यो भाइको पनि दोष होइन। ऊ त्यो समाजमा हुर्केको मान्छे हो क्या, ऊ त्यो समाजमा हुर्केको मान्छे हो। उसको मनमा के चाहिँ रहेछ भने किसान भन्ने बित्तिकै यस्तो खालको फिगर हुनुपर्छ, एउटा प्यान्ट फाटेको हुनुपर्छ, चप्पलको तुना चाहिँ रस्सीले बाँधेको हुनुपर्दो रहेछ, उसको फिलिङ्स चाहिँ त्यस्तो रहेछ क्या। अनि यो मनसाय, यो मनस्थितिलाई चाहिँ अलिकति यसबाट उठौँ क्या हामी। कृषि पेसा एउटा सम्मानित पेसा हो, यसबाट भोलि देश समुन्नत हुनसक्छ। यसैमा लागेर अहिले इजरायल हेर्नुहोस् न, विश्वको नम्बर 1मा आइपुग्यो। उसको ब्याकग्राउन्ड के हो, उसको बेस के हो, कृषि हो। जबकि उसको त्यस्तो बन्जर भूमिमा उसले बाहिरबाट माटो किनेर ल्याएर सोइललेस खेती गरेर हाइड्रोफोनिक्स प्रविधिबाट उत्पादन गरेर उसले विश्व बजारमा आफ्नो उत्पादन पठाइरहेको छ भने हामीसँग यस्तो फर्टाइल माटो छ, यति राम्रो उर्वरक भूमि छ, यस्तो राम्रो मनमोहक वातावरण छ, हामी किन नगर्न सक्ने? यसलाई उद्योगको रूपमा किन अगाडि बढाउन नसक्ने भन्ने किसिमले मैले यसलाई व्यवसायमा जोडौँ भनेको कारण। तपाईँको बुझाइ व्यवसाय भनेको कृषिमा आवश्यक कुराको रूपमा तपाईँले बुझ्नुहुन्छ जस्तो मलाई लाग्यो। कृषि कर्म के हो? हामी कृषिमै रोकिएका थियौँ, फेरि कृषिबाट अगाडि बढ्यौँ। कृषि कर्म चाहिँ के हो जस्तो लाग्छ? अब कृषि कर्म भनेको त हामी बिहान उठ्ने बेलादेखि साँझसम्म जे जति गरिरहेछौँ यो सबै कृषि कर्म हो। कृषि कर्म आफैमा के हो भनेर प्रश्न नै नसोधौँ। कृषि कर्म एउटा पूजा हो, सनातन हो। यो हाम्रो परिवेशमा त अझै भन्नुपर्दाखेरि यो नित्य पूजा हो के कृषि त। हामी जुन दिन कृषि कर्मलाई बिर्सेर बाहिरिँदैछौँ नि, त्यो दिन हामी आफ्नो धरातलबाट छलाङ मारेर अन्त जाँदैछौँ। ताकि हामीले आफ्नी जननीलाई, आफ्नी आमालाई छोडेका हौँ, हामी एकदम बाटो बिराइरहेछौँ जस्तो लाग्छ मलाई। बाटो बिरायो भने गन्तव्यमा पुगिँदैन। सफलता के हो जस्तो लाग्छ? सफलताको प्रसङ्ग पनि अघि तपाईँले आफ्नो जर्नीको बेला पनि खुब उठाउनु भएको थियो र पछिल्लो समय पनि यो अहिले आवश्यकता पनि छ। सफलतालाई हामी कसरी बुझ्छौँ भन्ने बुझ्नु। अब अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि
पैसा कमाउनु मात्रै सफलता हो जस्तो लाग्छ, तर पैसा मात्रै सफलता होइन। सफलता त्यो हो मान्छे जुनसुकै पेसामा किन नलागोस्, कमसेकम त्यो क्षेत्रमा लागिसकेपछि त्यो क्षेत्रमा एक किसिमको आफ्नो पहिचान बनाओस्, त्यसलाई निरन्तरता दियोस् होइन। त्यसबाट मैले यो क्षेत्रमा लागेर कति पैसा कमाएँ, म यति पैसा कमाउन सफल भएँ, त्यसलाई त्यो महत्त्व राख्दैन मेरो विचारमा। सफलता त्यो हो। मलाई गर्व केमा लाग्छ भने म यो क्षेत्रमा आएपछि मैले 12-15 जनालाई मैले रोजगारी दिएको छु, त्यो मेरो सफलता हो। म प्रति कुनै आशावादी छन् समाजका दाजुभाइ दिदीबहिनीहरू, त्यो मेरो सफलता हो। तिहार आउने बित्तिकै पुष्प पन्तलाई सम्झिदिए कमसेकम किसानहरू यो के अरे उपभोक्ता साथीहरूले, त्यो मेरो सफलता हो होइन। नमस्कार श्रोता दर्शकबिन, कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तमाम तपाईँहरूलाई स्वागत गर्न छ है। कार्यक्रम हो प्रभात विमर्श। म छु पदमराज जोशी भने प्रविधिमा हुनुहुन्छ आरडीजी र छोटुजी। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दाखेरिमा हप्ताको हरेक दिन शुक्रबार बाहेक बिहान 8:30 देखि 9:30 को बीचको लगभग 1 घण्टाको समयमा तपाईँको बिहानीसँग जोडिन आउँछौँ नै र प्रभात विमर्शको कन्सेप्टको कुराकानी गर्दाखेरिमा व्यक्ति विशेष कार्यक्रम हो। हामी फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। प्रभात विमर्शको नियमित श्रृङ्खला भनिसकेपछि कुनै न कुनै व्यक्तित्वसँग हामी पक्कै पनि विमर्श गरिरहेका हुन्छौँ नै, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो र आजसम्म हामीले गर्दै आइरहेको कुरा हो र आगामी दिनमा पनि हाम्रो यो प्रयास रहन्छ नै। यति कुराकानी गरे सँगसँगै आज अतिथि को हुनुहुन्छ त भन्ने तपाईँलाई लागि नै रहेको होला। आजका अतिथिको विषयमा कुराकानी गर्दाखेरिमा हामी आम नेपालीहरूले गरिरहने काम नै हो, तर पनि कसैले पृथक रूपमा र फरक रूपमा गर्दाखेरिमा त्यसले अर्थ राखिरहेको हुन्छ र त्यसले फरक कन्ट्रिब्युसन समाजलाई दिइरहेको हुन्छ। त्यस्तै एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, कृषक पुष्पराज पन्त। उहाँ गायत्री नर्सरीको सञ्चालक हुनुहुन्छ। कृषिको कुराकानी गर्दाखेरिमा हामी आम नेपालीको कुनै न कुनै रूपले माटोसँग एक न एक किसिमले हामीले काम गरि नै रहेका हुन्छौँ र अझ केही समय पहिला योभन्दा बढी नै थियो। अहिले पछिल्लो समय सेवा प्रदायक व्यवसायहरूले एउटा किसिमको बजारमा आफ्नो छाप बनाइरहँदाखेरिमा कुनै एउटा यस्तो समय पनि थियो कि आम नेपालीहरू सबै कृषिमा नै थिए। कृषिको विकल्पहरू केही हुन्छ भन्न सकिँदैन। कृषिले जुन तवरले कृषिको आवश्यकता समाजमा छ त्यसको आवश्यकतालाई के चिजले नकार्न सक्ने कुरा छँदै छैन। तर पनि अब यो क्षेत्रतिर काम गरिरहेका व्यक्तिहरूको अनुभूति चाहिँ के हुँदो रहेछ त, अब फरक काम गरिरहँदाखेरिमा उहाँहरूले कस्तो किसिमको अनुभूति बटुल्नु हुँदो रहेछ त, यो विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र सँगसँगै उहाँलाई स्वागत गर्नुभन्दा पहिला एउटा तपाईँलाई अनुरोध गर्छु, फेसबुक लाइभ हेरिरहनु भएको छ भने तपाईँलाई लागेका विषय कमेन्टमा सभ्य भव्य बुझिने भाषामा राख्न सक्नुहुन्छ। त्यो विषय पनि आज हामी विमर्शको पाटो बनाउने नै छौँ। र सँगै अर्को एउटा आग्रह अनुरोध तपाईँबाट मैले मागेको सहयोग के हो भने तपाईँले बढीभन्दा बढी हाम्रो कार्यक्रमलाई सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ फेसबुकमा आफ्ना साथीहरूसँग। र सँगसँगै यति कुराकानी, यति आग्रह, यति भनौँ एउटा किसिमको बिन्ती अनुरोध तपाईँलाई गरिसकेपछि आजका हाम्रा अतिथि कृषक पुष्पराज पन्त सरलाई मैले स्वागत गर्न चाहे। स्वागत छ सर कार्यक्रममा। नमस्कार। यहाँलाई पनि आराम हुनुहुन्छ होला? हजुर, ठिक छ एकदम। अब मैले कृषक भनिहालेँ होइन, पुष्प व्यवसाय भनेर एउटा तपाईँको छुट्टै परिचय बनेको छ र सुरुवात यहीँबाट गरौँ होला कि तपाईँ यो पुष्प व्यवसायतिर चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्छ? म 2057मा चाहिँ कञ्चनपुरबाट बसाइ सरेर कैलाली आइसकेपछि पुष्प व्यवसाय गर्नुपर्छ भन्ने किसिमको एउटा मेरो मनमा चाहिँ जागरुकता जागेको हो 57 सालमा। र त्यसपछि बिस्तारै अब गर्दै जाँदा त्यति बेलाको बजार स्थिति त्यस्तो पुष्प व्यवसाय फस्टाउने अवस्था नदेख्दा सामान्य घर आँगनमा फुल लगाउने कामदेखि लिएर मैले यसलाई व्यावसायिकतामा ढालेको भनेको ठ्याक्कै भन्नुपर्दा 2063 देखि मैले गायत्री नर्सरीको स्थापना गरेर मैले सुरुवातको चरणमा ग्ल्याडुलस भन्ने कट फ्लावर र सयपत्री खेतीबाट सुरुवात गरेको हो। त्योभन्दा पहिला के गर्नुहुन्छ? 57? त्योभन्दा पहिला अब 57 भन्दा पूर्वका त अब भनौँ न अब त्यस्तो केही थिएन। म कृषकै छोरो हो। कञ्चनपुरमा हामीहरूको घर थियो। अब त्यतैबाट खेतीपाती गर्ने र धनगढीमा आइसकेपछि मैले दुग्ध व्यवसाय सुरु गरेको। सुरुवात चरणमा भैँसी पालेँ, अनि त्यसपछि दुध बेच्ने काम गरेँ। गर्दा गर्दै जाँदाखेरि अब यो पुष्प व्यवसायमा आउनुपर्छ भन्ने सोच पनि आयो। कता कता अब पुष्प व्यवसायको अलिकति
के भने सम्भावना पनि व्यापक देखिन थाल्यो। अब सुदूरपश्चिममा त्यस्तो पुष्प व्यवसाय गर्ने मान्छे पनि कोही थिएनन्। यसलाई काठमाडौँतिर पोखरातिर मात्रै फुल किन जान्छ, धनगढी पनि ठुलो बजार हो, यसलाई पनि अलिकति हामीले कोसिस गऱ्यौँ भने जान्छ कि भन्ने किसिमको जागरुकता आयो भनौँ न। त्यो हिसाबले व्यवसायसँग जोडिनु। औपचारिक पढाइको कुरा पनि गरौँ कि तपाईँले औपचारिक पढाइ? होइन, म कृषिसित सम्बन्धित केही होइन, म कमर्सको विद्यार्थी हो। यो गर्दै जाँदाको अनुभव मात्रै हो मेरो। अनि सोच अब हुन त तपाईँले कृषितिर जोडिने भन्ने सोच त तपाईँले सुरुदेखि नै राख्नु भएको थियो, तर यसरी यो एउटा पुष्प व्यवसायतिर जोडिनुपर्छ, यसको सम्भावना छ भनेर त्यो देख्नुको पछाडिका केही त्यस्तो कारणहरू छन्? देख्नुको पछाडिका कारण भनेको म अब आज यो स्टुडियोबाटै भन्छु, हाम्रो गोपाल हमाल दाई हुनुहुन्छ। उहाँलाई चाहिँ म अहिले पनि गर्व गर्ने ठाउँ के राख्छु भने उहाँ प्रत्येक विधामा प्रत्येक क्षेत्रमा सफल व्यवसायी हो कि हाम्रो सुदूरपश्चिमको। तर म उहाँलाई चाहिँ के अहिले पनि के भन्छु भने उहाँले गरेको जो नर्सरी व्यवसाय, उहाँले दिनेश नर्सरी भनेर सञ्चालन गर्नुभएको थियो गेटामा, र उहाँले दिनेश नर्सरी गरेपछि म प्रभावित भएँ कि। अनि उहाँ जस्तो मान्छेले नर्सरीमा हात हाल्नु भएको छ, नर्सरीमा आफू टाइम दिन सक्ने मान्छेले खट्ने हो यो चिज त। उहाँले मान्छे लगाएर पनि त्यसरी गर्नुभएको छ, यसलाई प्रमोट गर्न चाहनु भएको उहाँले भन्ने किसिमको एउटा मैले उहाँबाट चाहिँ प्रेरणा पाएँ क्या। र उहाँ लगायतका हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्यति बेलाका दिनेश भण्डारी दाई हुनुहुन्थ्यो, अनि लगायत हाम्रो राजेन्द्र अग्रवाल दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ ल तपाईँ गर्ने मान्छे या पुष्प भाइ ल गर्नुहोस्, तपाईँ हामी सहयोग गर्छौँ भनेर विभिन्न किसिमका भनौँ न। अब उहाँहरूले हामीलाई उद्योग वाणिज्य सङ्घबाट एउटा तालिम पनि अर्गनाइज गरिदिनु भयो। त्यसबाट हामी फ्लोरिकल्चर एसोसिएसनसित जोडिन पुग्यौँ, जसबाट चाहिँ हामीलाई अहिले आएर सजिलो भयो। एक किसिमको प्रेरणाको पात्र भनेको उहाँहरू हो क्या। त्यो एउटा उत्प्रेरणाले तपाईँलाई यो क्षेत्र, उहाँहरूको उत्प्रेरणा। म आज पनि के भन्छु भने यसो मजाक गरेर हाम्रो गोपाल दाई जाँदाखेरि, दाई तपाईँ पुष्प व्यवसायमा असफल हुनुभएको, म सफल भएको भन्छु कि मैले जिस्किएर। एउटा त्यो किसिमको वातावरण यो क्षेत्रतिर भनौँ न। मैले कतिपयलाई यो हँस्यौली ठट्यौली किसिमले पनि गोपाल दाईले सफल नभएको क्षेत्र मैले सफल गरेँ भनेर त्यसरी भन्ने गरे हुन्छु कहिलेकाहीँ होइन। उहाँबाट नै मैले यो सिकेको भनेको उहाँबाटै हो कि। जस्तो अब फुलको जस्तो त्यसपछि पनि केही समय त त्यो जस्तो उहाँले गरिरहँदाखेरिमा त्यो उत्प्रेरणा त मिल्यो, तर तपाईँले पनि आफूले हात हालिसकेपछि एउटा किसिमको भन्छन् व्यवसाय सुरु गरिरहँदाखेरिमा एउटा उताप चढाव आउँछ अरे होइन। त्यो किसिमको कुनै बेला राम्रो हुने, कुनै बेला अब एउटा किसिमको थोरै त्यति सन्तुष्ट चाहेको जस्तो नहुने स्थिति पनि निर्माण हुन्छ अरे। त्यो तपाईँले व्यवसाय सुरु गरिरहँदाको दौरान यो भयो कि भएन, र यो हुँदाखेरिमा तपाईँलाई कहिलेकाहीँ अब होइन अब गिभअप गरिदिउँ, छोडिदिउँ कि आफ्नो अरू चिज लागौँ भन्ने किसिमको त्यो किसिमले सोच आयो कि आएन? किनकि सुरुवातको थियो नि त त्यो बेला, त तपाईँले स्टार्टअप सुरु गर्दा अवश्य पनि तपाईँले भने जस्तो अब कुनै पनि व्यवसायमा सुरुवाती चरणमा त अलिकति जटिलता त हुन्छ नै होइन। अब यो जटिलतालाई छिचोल्दै जाने चाहिँ हाम्रो एउटा सफल व्यवसायी हुनका लागि जटिलतालाई छिचोल्दै जानुपर्ने हुन्छ। अब जटिलता भयो भन्दैमा छोडिदिइहाल्नु पर्ने भन्ने हुँदैन। हाम्रो एउटा के हुन्छ भने व्यवसायी हुनका लागि मान्छेको एउटा गोल हुन्छ, मिसन हुन्छ। त्यहाँसम्म पुग्नका लागि विभिन्न किसिमका अब कतिपय कुराहरू तपाईँले सोचेअनुसारका हुन सक्छन्, कतिपय अकल्पनीय हुन सक्छन्, ती स्वाभाविक कुरा हुन्। त्यस्ता समस्याहरू हामीलाई पनि नआएका होइनन्। आजको यो यत्रो लगभग भनौँ न 20 वर्षको यो दौरानमा यो यात्रामा हामीलाई पनि अप्ठ्यारो चाहिँ आएको हो, नआएको होइन। तथापि मलाई त्यस्तो कहिल्यै पनि लागेन कि मैले होइन यसलाई छोडिदिने अथवा यसलाई गिभअप गरिदिने, अर्को व्यवसाय गरौँ कि भन्ने लागेन। म आफैमा के थियो भने मलाई एक किसिमको कन्फिडेन्ट के हुन्थ्यो भने म आफैमा के सोच्थेँ भने म पुष्पराज पन्त, मेरो नाम पनि सायद पुष्प व्यवसाय नै गर भनेर मलाई पुष्पमा राज गर भनेर पठाएको पो हो कि भगवान्ले जस्तो लाग्थ्यो क्या। अनि त्यो हुँदाखेरि होइन हार खानु हुँदैन भन्ने किसिमले मैले धेरै कुराहरू समाजका, घर परिवारका, साथी सर्कलका कुराहरू सुनेर भए तापनि मैले यो व्यवसायलाई छोड्न चाहिँ चाहेन क्या। सुरुको प्रतिक्रिया कस्तो थियो आम मानिसहरूको? किनकि त्यो अब पुष्प व्यवसाय भनिसकेपछि अब त्यो अहिलेकै समयमा पनि हुन त घरमा लगाउने फुल हो, अधिकांश धेरैको कन्सेप्ट भनौँ न घरमा लगाउने, आफ्नो तरिकाले व्यावसायिक तरिकाले सोच्नै नसक्ने स्थिति अहिले पनि छ। त्यो बेला त अझ बढी यो स्थिति थियो होला। त्यो आम प्रतिक्रिया कस्तो थियो? अब तपाईँले भैँसी पालन गरेर अर्थात् दुग्ध गरिरहँदाखेरिमा त्यो एउटा किसिमको ल दुध त हरेकले गर्छ, युज गर्छ, चाहिन्छ, फुल पनि चाहिन्छ, तर पनि आम मानिसले
त्यसले यसमा कम दृष्टिकोण लाउने अहिलेको पनि स्थिति छ। त्यो बेला अझ यो बढी स्थिति होला कि जस्तो मैले अनुमान गरेँ। पक्कै पनि त्यो कस्तो भने हजुरले भने जस्तो तपाईँको जसरी दुध भनेको त आवश्यकताको वस्तु हो नि, अन्न बाली यताउति धान चामल गहुँ यी तरकारीहरू यो सबै आवश्यकताका वस्तु हुन्। तर फुल एउटा यस्तो चिज हो त्यो आवश्यकताको चिज होइन, तर विलासिता मानिन्छ क्या त्यसलाई, विलासिताको वस्तु हो। विलासिता तब मात्रै हुन्छ मान्छेमा जब सम्पन्न हुन्छ। मान्छे सम्पन्न भइसकेपछि सामान्य किसिमका समस्याहरू टाल गर्न सक्ने क्षमतावान भइसकेपछि तत्पश्चात मात्रै मान्छेले विलासी जीवनतिर जाने हो। यो विलासिताको वस्तु हो। यो विलासिताको वस्तुको के हुन्छ भने अवसर छोप्नुपर्ने हुन्छ होइन। अब हिजो अस्तिकै दिनको कुरा गरौँ, हिजो अस्ति तिहार थियो, बजारमा 100 रुपियाँ 150 रुपियाँ मालासम्म मान्छेले खरिद गरे। तर त्यही माला आज मैले 5 रुपियाँमा दिन्छु भन्दा कसैले किन्दैन। त्यही भएर यो अवसरलाई चाहिँ निहाल्न सक्नु पर्यो नजिकबाट, त्यो अवसरलाई छोप्न सक्नु पर्यो। यो व्यवसायमा यो व्यवसायी हुनका लागि हुनुपर्ने यो खुबी पनि हो। र हजुरले भने जस्तो पहिलाको समयमा सुरुवाती चरणमा भनौँ न, मैले सुरुवातको मलाई एउटा तितो घटना याद आउँछ। मैले पहिलो वर्ष सयपत्री खेती लगाएँ। सयपत्री खेती लगाउँदाखेरि के भयो भने मैले 10 कट्ठा जमिनमा अर्काको जमिन भाडामा लिएर खेती लगाएँ। फुलबाट त जति नै कमाइ हुन्छ भन्ने किसिमको एउटा मानसिकता कस्तो भने काठमाडौँमा त 100 रुपियाँ माला बिक्दो रहेछ ल तिहारको बेला भनेर हामीले त्यो तिहारलाई टार्गेट गरेर फुल लगाइयो। अब 100 रुपियाँ माला बिक्छ, पर प्लान्ट उत्पादन क्षमता कति त भन्दाखेरि त्यो सिड कम्पनीलाई बुझ्दाखेरि मेरो कम्पनीको बिरुवाले चाहिँ एउटा बिरुवाले 200 देखि 250 सम्म फुल फुलाउँछ भन्छ। अनि एउटा मालामा कतिवटा फुल लाग्छ त भन्दा 30 40 50 वटा फुल लाग्छ भन्छ। त्यसलाई मल्टिप्लाई गर्ने हो भने त झन्डै एउटा बोटले त 6 जति माला दिँदो रहेछ होइन। भने काठमाडौँमा 100 रुपियाँ माला जान्छ भने मैले 50 पाएँ पनि त पर प्लान्ट 300 रुपियाँ इन्कम हुँदो रहेछ। यावत किसिमले क्यालकुलेसन गर्दै जाँदा 10 कट्टामा त मैले त्यति बेलाको 63 सालमा मैले त क्यालकुलेसन गर्दाखेरि त म 3-4 लाख रुपियाँ कमाउँदो रहेछु भन्ने भयो क्या। अनि त्यो हुँदाखेरि मैले अब त्यहाँको किसान भनौँ के अरे मजदुरहरूलाई पनि राम्रो ज्याला दिएर क्या, म त 3 लाख रुपियाँ कमाउने मान्छे न हो, यसबाट त मैले त तिहारमा त 3 लाख कमाउँछु, किन मजदुरहरूलाई कम दिने पैसा भनेर उनीहरूलाई 10-20 रुपियाँ बढी दिएर मासु चिउरा खुवाएर दिनभरि काम गराइयो क्या। त्यो गर्दाखेरि मेरो लागत कष्ट बढ्दै गयो। तर बजार त मसँग टाढा थियो, तिहारमा गएर मात्रै बजार थियो होइन। त्यसलाई व्यवस्थापन कसरी गर्ने, बजारसम्म कसरी पुगाउने, यी कुराहरू यी कठिनाइहरू त मेरो अगाडि थिएनन् त्यति बेला त। र जब मेरो फुलहरू फुल्यो दसैँमा ढकमक्क भयो, अब त्यो फुलहरूलाई हार्भेस्ट गर्ने ठाउँ त थिएन, यहाँ त अब बेच्न ठाउँ थिएन अनि हार्भेस्ट गरिएन। तैपनि हामीले त्यसलाई टिपेर फाल्नुपर्ने रहेछ। त्यति बेला फालेको भए बिरुवा सुरक्षित बस्थ्यो। मैले के सोचेँ भने एकैचोटि तिहारमा बेच्छु भनेर फुलै नतोडिकन राख्दाखेरि तिहार आउँदासम्म त बिरुवै रहेन क्या मेरो त। अनि त्यस्तो पनि अवस्था आएको थियो क्या, त्यो प्राविधिक कुराहरू। अब त्यसपछि गएर अब यो फुलमा सयपत्रीमा अब त्यति साह्रै रोग किरा त खासै लाग्दैन, तर पनि अब पानी सानी पर्दाखेरि यताउति हुँदा बर्खाको बेला अलिक फङ्गस डिजिजहरू आउने भए हुनाले अब त्यो सामान्यभन्दा सामान्य। अब अहिले त हामीले पनि ती कुराहरूलाई चाहिँ अवलोकन गर्न सक्छौँ, यो यस्तो होला भन्न सकिन्छ। अब त्यति बेला कृषि कार्यालयमा लगेर एउटा बुटा उखालेर लग्यौँ, सर हाम्रो यस्तो भयो बिरुवा भनेर, उहाँ पनि प्राविधिकको कमी बिचरा, उहाँहरूलाई पनि के थाहा होइन। उहाँले पनि अब हामी माथि पठाइदिन्छौँ भन्नुभयो, लिनुभयो 1 हप्ता, उहाँहरूले चाहिँ त्यो ल्याउँदै त्यहाँ आएको रहेछ अर्ली ब्लाइट क्या। अनि त्यो एकै दिनमा मेरो खेती चाहिँ सफा भइहाल्यो, उहाँको रिपोर्ट आउने तपाईँको 1 हप्ता लाग्यो क्या। एउटा किसिमको त्यो समयको एउटा प्राविधिक कठिनाइ त्यस्ता कुराहरू पनि झेलेर आइयो। तर अहिले आउँदा एकदमै खुसी लाग्छ क्या। मैले रोपेको बीज हो जस्तो लाग्छ यो होइन, पुष्प व्यवसाय धनगढीका लागि। अहिले म लगायतका धेरै मान्छेहरूले रोजगारी पाएका छन्। अब हिजो अस्तिकै दिनको तिहारकै कुरा गर्नु पर्दाखेरि धनगढीमा मात्रै 15 देखि 20 जना मान्छेहरूले चाहिँ रोजगारी पाए, फुल बेच्ने मान्छेहरू क्या। सडक पेटीमा राखेर बेचे, कसैले ठेलामा राखेर बेचे, किराना पसलहरूले बेचे, अनि उहाँहरूले पनि एउटा रोजगारी पाए। हाम्रो माला उन्ने मान्छेले रोजगारी पाएका छन्। अब अहिले मेरो फर्ममै 12-13 जनाले
कर्मचारीले नियमित रोजगारी पाएको छ, बजार समग्रमा चलायमान भएको छ भनौँ न आर्थिक रूपले। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ पुष्प व्यवसायी पुष्पराज पन्तसँग। उहाँ गायत्री नर्सरीको सञ्चालक हुनुहुन्छ। अबको समयमा एउटा छोटो ब्रेकतर्फ हामी जोडिन्छौँ, त्यसपछि उहाँसँग थप उहाँका अनुभूतिहरू सुन्ने र एउटा किसिमको यो क्षेत्रको सम्भावनाको विषयमा परिचर्चा चर्चा गर्न उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। दसैँ तिहार अफरका साथ नयाँ होन्डा सोरुम अब तपाईँको सेवामा। होन्डा छ साथमा। नयाँ होन्डा सोरुम अब तपाईँको सेवामा। बम्परमा थप 15 लाख, 7 प्रदेश 7 विजेता 7 लाख। नेपालमै पहिलो पटक 7 प्रदेशलाई समावेश गरेर हरेक प्रदेशबाट एकजनालाई रु 1 लाख। स्क्रैच कुपनमा 1 लाखसम्मको क्यासब्याक। स्पेयर पार्ट्समा 7 वर्षको लागि 7% छुट। 7 वर्षसम्म 9 फ्री सर्भिसिङ कुपन्स। बिग बाइक्समा 35,000सम्म क्यासब्याक। किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड, धनगढी 2 कैलाली। फोन नम्बर 091 521 242 9858 48 9 001। स्यानको काटी रोड। हाम्रो यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। डाउनलोड स्यानको एप एन्ड गेटिङ एक्साइटिङ प्राइजेस एभाइलेबल इन गुगल प्ले स्टोर। म्यानेजिङ डाइरेक्टर कमला साई, ठेगाना धनगढी 2 बैया बेडी। सम्पर्क नम्बर 9862 48 47 14। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। महिन्द्रा महिन्द्रा यही माटोमा सुवास छ, खजाना यही माटोमा अमूल्य मुस्कान छाउँछ, पसिनाको साटोमा आधुनिक कृषि गर्न ढुवानीमा अब परिवारमा खुसी छाउँछ, आय स्रोतमा सब समृद्धिको रहस्य हो महिन्द्राको ट्र्याक्टर। हेर्दामा यो शान्त शक्तिमा छ दमदार। आधुनिक कृषिमा क्रान्ति ल्याउँदै सर्वसाधारणलाई आत्मनिर्भर बनाउँदै तराई पहाड हिमालमा ढुवानीको माध्यम बन्दै महिन्द्रा ट्र्याक्टर अब 6 वर्षको वारेन्टीका साथ। अब हरेक महिन्द्रा ट्र्याक्टरको खरिदमा पाउनुहोस् रु 5 लाखको दुर्घटना बिमा, रोटोभेटरमा 50% छुट वा एलइडी टिभी मध्ये 1 र साथै बम्पर उपहारमा पाउनुहोस् मोटरसाइकल जित्ने मौका। यो योजना सीमित अवधिको लागि लागू गरिएको छ। महिन्द्रा, साथ दमदार, समृद्धि अपार। सम्पर्क अप्सन नेपाल। दर्शकबिन, फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ पुष्प व्यवसायी पुष्पराज पन्तसँग। उहाँसँग हामी अब थप कुराकानी, अहिलेको उहाँले कुन तवरले व्यवसाय अगाडि बढाइरहनु भएको छ, कस्तो छ अहिलेको स्थिति उहाँको नर्सरीको, यो बुझ्ने प्रयास गर्नेछौँ भने समग्र रूपमा त्यसपछि अन्य सम्बन्धित निकायले यो व्यवसायका लागि गर्नुपर्ने काम अर्थात् गरिदिनुपर्ने
एउटा जिम्मेवारी के छ यो विषयमा पनि उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ। पुष्पराज सर, फेरि पनि स्वागत छ कार्यक्रममा। र सँगै अब तपाईँलाई मैले जोडिहालेँ, अहिलेको स्थिति चाहिँ अब के छ? विगतमा एउटा किसिमको सङ्घर्ष गरेर यहाँ पुगिसकेपछि अहिलेको स्थिति आम श्रोता दर्शकहरूलाई पनि एउटा सुन्ने इच्छा होला नै, होइन? कुन तवरले चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ अहिले? अब अहिले मैले ठ्याक्कै मेरै व्यवसायलाई मात्रै जोडेर भन्नुपर्दाखेरि मैले अहिले यो एयरपोर्ट जाने बाटोमा नर्सरी, विशुद्ध नर्सरी मात्रै, फलफुल तथा अर्नामेन्टल प्लान्टहरूको नर्सरी मात्रै गरिरहेको छु। र हामी 2 जना साथीहरू मिलेर तपाईँको माथि यो गोदावरी 4 खैरानामा विद्यालयको जग्गा भाडामा लिएर 9 बिघा जग्गामा मैले कागती खेती र भेडे खोर्सानी खेती लगायत अलिअलि भनौँ न फुल पनि इन्टरक्रपको रूपमा फुललाई पनि दिएको छु, त्यहाँ गरिरहेको छु। अब ठिक छ, अहिले त धेरै राम्रो छ जस्तो लाग्छ मलाई। पहिलेको भन्दा म कहिले कुनै दिन के सोच्थेँ भने यो व्यवसायमा छिर्नुभन्दा पहिला कस्तो लाग्थ्यो भने मलाई, होइन यो राम्रो एउटा नर्सरीमा काम गर्न पाए हुन्थ्यो, जागिर गर्न पाए पनि हुन्थ्यो, म नर्सरी नै गर्छु, मैले पुष्प व्यवसायमा नै जानुपर्छ भन्ने किसिमको एउटा सोच हुन्थ्यो। तर आज मैले कसैलाई यो मेरो आफ्नो व्यवसायमा 12-13 जनाको घर परिवार जलेमा भनौँ न चुलो जलाउन पाएको छ, यो खुसी लाग्छ अहिले। र यसले अझै भन्नुपर्दाखेरि यो पुष्प व्यवसाय लगायत एग्रिकल्चर सेक्टर पुरैलाई भनौँ न, यसलाई एउटा इन्डस्ट्रीको रूपमा चाहिँ विकास गर्न सकियो भने भविष्यको अबको नेपालको सारा अर्थतन्त्र टेक्ने भनेको एग्रिकल्चरले नै हो क्या। आजका दिनमा रेमिन्टान्सले आफ्नो किसिमले थेगिरहेछ देश, त्यो प्रभावकारी र दिगो चाहिँ होइन क्या। हामीसँग यस्तो सम्भावना छ, यति धेरै भनौँ न जमिन छ हामीसँग, खाली जमिन छ, यत्रो युवा जनशक्ति यहाँ देशमा काम नपाएर बाहिर पलायन भइरहेको अवस्था छ भने यो क्षेत्रलाई अलिकति माथि बढाउनका लागि राज्यले, तपाईँहरू जस्तो यस्तो भनौँ न यो पत्रकारिता क्षेत्रले, कर्मचारी मित्रहरूले सबैले आफ्नो आफ्नो क्षेत्रबाट इमान्दारिता साथ अगाडि लागि परिदिने हो भने यो क्षेत्रले नै भोलि देश चलाउँछ क्या। यो कटु सत्य पनि हो, यसको विकल्प अर्को छैन पनि। र अहिले फेरि एउटा आयातको कुराकानी गर्दाखेरिमा त हामीले खाद्यान्नको सवालमा होस् या कृषिजन्य यस्तो चिज छैन जो हामी आयात नगरेको, सबै कुरा आयात हुन्छ सामान्यतः। यही दुःख, सबभन्दा दुःखको कुरो नै यही हो क्या। के भने हामी कृषि प्रधान देशका जनता, यत्रो बाँझो भूमि हामीसँग छ, तर पनि हामी बाहिरको अन्नपात तरकारी फलफुलहरू बाहिरबाट नल्याउँदासम्म हाम्रो चाहिँ चित्त बुझ्दैन भन्दा नि हाम्रो विकल्प पनि देखिँदैन होइन। किनकि बढ्दो जनसङ्ख्या वृद्धि छ, आवश्यकताहरू मान्छेका दिन प्रतिदिन बढ्दै गइरहेका छन्, मान्छे अल्छी हुँदै गएका छन् होइन। जग्गाहरू, राम्रा उत्पादनशील जग्गाहरू पनि भनौँ न बाँझो भएर गइरहेका छन्। यो कता कता के लाग्छ भने अब राज्य, सबै कुरा राज्यलाई पनि दोष नदिइहालौँ हुन त होइन। अब कता कता हेर्दाखेरि यसो राज्यले यो प्रति ध्यानै नदिएको हो कि जस्तो पनि लाग्छ क्या मलाई त। आखिर किन त विदेश जनता, के अरे युवा जनशक्ति किन विदेशी रहेछ? नेपालमा काम गर्न नेपाली जनता किन चाहँदैन? यो केही न केही त छ नि यो भित्र रहस्य छ। र अर्को कुरा यसो हेर्दाखेरि तपाईँको भारतीय बजारबाट आएको फलफुल तरकारीहरू तपाईँको हामीले किन्दाखेरि एकदमै सस्तो पर्ने, हामीले यहीँ उत्पादन गरेको फलफुल तरकारी जे पनि यहाँ उत्पादन गरेको चाहिँ उत्पादकलाई चाहिँ नपोसाउने क्या भने यो कहाँसम्मको विडम्बना हो? यसको पछाडि त आम पब्लिकको त हात होइन, यो त राज्यको हात हो जहाँसम्म लाग्छ। त्यो के हो भने मैले अब यसलाई खण्डन पनि गरिदिइहालेँ कि म खण्डन पनि गर्न चाहेँ कि यो कुरामा। अब राज्यले समयमा मल दिएको उपलब्ध गराउन सक्दैन, समयमा डिजल उपलब्ध गराउन सक्दैन, किसानले खेती लगाउने बेला मल पाएको छैन, बिजुली बत्तीको सुविधा छैन, सबै कुरामा महँगीको मार खपिराख्नु परेको छ उसले होइन। अब एकातिर बिउ बिजनदेखि लिएर मल खादहरू सबै कुराहरू भारतबाट लिएर आउनुपर्ने, अनि त्यही भारतले जसले आफ्ना किसानलाई तपाईँको 90% 99% सब्सिडी दिइरहेछ उत्पादनमा, त्यो देशका नागरिकसित, त्यो देशका किसानहरूसित हामी चरम महँगीको मारमा परेका किसानहरूले चाहिँ फेरि प्रतिस्पर्धा पनि गर्नुपर्ने के होइन।
कि चाहिँ राज्यले मेरो विचारमा के भने छोटो कुरा मेरो बुझाइबाट सायद अब हामीले एउटा ग्रास लेभलको किसान हो म, मेरो बुझाइबाट अब त्यो नीति निर्माण तहसम्म म नपुग्न सकौँला, त्यहाँसम्म मैले बुझ्न नसके हुनसक्छ। जसलाई नीति चाहिने हो उसको एउटा दृष्टिकोण। मेरो बुझाइ भने छोटो बुझाइ के चाहिँ लाग्छ मलाई भने कि राज्यले इन्डियाबाट आयातित वस्तुहरूमा रोक लगाइदियोस्, प्रत्येक कृषि उपजहरूमा रोक लगाओस् के होइन, कि चाहिँ भारतीय उत्पादन जसरी भइरहेछ त्यो किसिमको सब्सिडी राज्यले यहाँ किसानलाई दिन सकोस्, प्रतिस्पर्धा हुने, त्यसपछि प्रतिस्पर्धा हुन्छ। तपाईँको किसान भोलि काम गर्छु भनेर यहाँ बजारमा आउँछ, उसले प्रतिस्पर्धाको मार एकचोटि भन्दा दोस्रो पटक खेप्न सक्ने उसँग ज्यानै रहँदैन क्या, ठेक्नु त पर्यो नि उसले होइन। उसले तपाईँको सब्सिडी राज्यले सब्सिडीमा दिएको के अरे डिएपीको मूल्य अहिले प्रति कट्टा त्यहाँ 20-21 रुपियाँ कति हालेको हुन्छ, तर बजारमा किन जानुहोस् तपाईँ 3200 भन्दा तल पाउँदैन क्या। कस्तो विडम्बना छ क्या। अनि त्यही चिज किसानले नपाउने, नेपालका मल खाद विक्रेता भनेका को भने कृषि सामग्री संस्थान र साल ट्रेडिङ होइन, त्यो भन्दा बाहेक राज्यले कसैलाई इम्पोर्ट एक्सपोर्ट गर्न पनि नदिने अरे होइन। अनि उहाँसँग किसानले किन्न जाँदाखेरि किसानलाई उहाँहरूले नदिने अरे, उहाँले सहकारीलाई दिने अरे होइन। अनि त्यो सहकारीले किसानलाई नदिकन एग्रोभेट पसलेहरूलाई बेचेर चाहिँ एग्रोभेटबाट हामीले अझ किन्नुपर्ने अरे कि त्यहाँनिर एग्रोभेट पसलेले मल बेच्न पाउनु भएन, मेरो भनाइ के। मैले उहाँसँगको त्यो ईर्ष्या पनि पद्धतिको कुरा कि तपाईँको त्यहाँनिर के भने एग्रोभेट पसलेले बेच्न नपाउनु पर्ने होइन, कि चाहिँ किसानले स्वयं गएर त्यहाँबाट साल ट्रेडिङ कर्पोरेसनबाट किन्न पाउनु पर्ने होइन, कि सहकारीले किसानलाई मात्रै बेच्न पाउनु र एग्रोभेटलाई नदिनु पाउने भन्ने हुनु पर्थ्यो नि त त्यहाँ त। भने यो कता कता अलमल पारेर तपाईँ हामीलाई खालि त्यो लटपट आएको जस्तो मात्रै लाग्छ क्या मलाई। बिचमा सबैले केही न केही सर्टेन पर्सेन्ट ल्याएर त्यसको प्राइस मात्रै हाई हुने भयो, सरकारलाई पनि त्यो किसिमको एउटा किसिमको। अब आज तपाईँको जसरी फलफुलकै कुरा तरकारीकै कुरा गरौँ न, पहाडको एउटा ग्रास लेभलको किसानले तपाईँको टमाटरको मूल्य कति पाएको छ त? उसले पाएको टमाटरको मूल्य भने कति भने धेरै पाएपछि 10 देखि 15 रुपियाँ 20 रुपियाँ पाएको छ, तर बजार मूल्य टमाटरको आज पनि 100 भन्दा माथि छ नि त। अब त्यहाँनिर बिचमा फाइदा कसले कमाइरहेछन्? त्यो नेपालीका छोरा पनि छैनन् फेरि त्यहाँभित्र के छ भने पुरै पन्जा गाडिसकेको इन्डियन बजारले छ क्या। इन्डियन बजार इन्डियन नागरिकले नै जडा गारेको देखिन्छ क्या। अब उहाँहरूले नै यहाँ अभाव सिर्जना गर्ने पनि उहाँहरू नै हो, सर्टेज गर्ने पनि त्यो क्रिएट गरेको हो क्या त्यस्तो। अनि यहाँ सर्टेज गर्ने, इन्डियाबाट आयात गर्ने, अनि यहाँ उत्पादन धेरै हुँदाखेरि तपाईँको इन्डियन बजार चाहिँ चटक्कै खस्काइदिने। मैले एकदमै यो भोगेको कुरा हो। मैले अहिले भेडे खुर्सानीको हाम्रो फार्म छ झन्डै 1.5 बिघामा, हामीले वर्षमा केही नभनेको त्यहाँबाट 60-62 टन जति भेडे खुर्सानी उत्पादन गर्छौँ। र भेडे खुर्सानीमा मैले के देखेँ भने त्यहाँ हाम्रो उत्पादन आउने बित्तिकै इन्डियन बजार झारिदिन्छ क्या तल। उ त हाम्रो क्वालिटी छ, राम्रो छ, हाम्रो टनेलभित्र बनाएको भएर राम्रो क्वालिटी हुँदाखेरि उनीहरूले प्रतिस्पर्धा गर्न सकेका छैनन्। ओपन फिल्डबाट आएको के अरे उसको फ्रुट र हाम्रो फ्रुटमा चाहिँ फिनिसिङ राम्रो छ, गएको छ, त्यो आफ्नो ठाउँमा छ। तथापि उहाँहरूले के गरिरहनु भएको छ भने अब हिजो आज अहिले भेडे खुर्सानीको मूल्य 100-150 रुपियाँ छ। अब यही अब माघ फागुनदेखि हाम्रो भेडे खुर्सानी बजारमा आउन थाल्यो, हाम्रो यहाँको उत्पादन आउन थाल्यो भने उनीहरूले 30 रुपियाँ गरिदिन्छ क्या। भने ताकि यो नेपाली बजार प्रतिस्थापन होस्, के अरे विस्थापित होस् र आफ्नो बजार प्रतिस्थापित होस् भन्ने उहाँहरूको अब त्यो उहाँहरूको धर्म हो, उहाँहरूले किन गर्यो भन्ने कुरा। तर राज्यले किन हेर्दैन यी कुराहरूलाई भनेको क्या। अनि अघि तपाईँले भने जस्तो अब किन युवा विदेश गइरहेछ, अर्थात् यहीँ बस्न किन रुचाइरहेको छैन, बाँझो जग्गा किन छ भनेपछि त कारण त अब तपाईँले आफ्नै अनुभवबाट भनिहाल्नुभयो होइन। यसमा अब कसैलाई अब एउटा व्यक्तिलाई अर्थात् कुनै एउटा सङ्घ संस्थालाई मात्रै आरोप लाएर उठ्न सक्ने स्थिति छैन, एउटा पद्धति नै जगडिएको स्थिति छ। यसलाई उनीहरूले आफ्नो पन्जाभित्र राखिसकेको छ, जडदेखि लिएर टुप्पासम्म उहाँहरूले जे चाह्यो त्यो गर्न सक्छ क्या। त्यस्तो यसका लागि के भने राज्य जवाबदेही हुनुपर्छ। मेरो भनाइ के भने राज्यले मैले भने नि मैले मेरो लेभलबाट बुझ्दाखेरि चाहिँ ठ्याक्कै त्यो कि भारतीय बजार भारतीय आयातलाई बन्द गरिदियोस् राज्यले। अनि भारतीय यदि नेपालीलाई मिठो पनि खान चाहिने, राम्रो लगाउन पनि चाहिने, अनि काम पनि नगर्ने हुन्छ त
मिठो खाने मान्छे, राम्रो लगाउने मान्छेले त राम्रो काम पनि त गर्नु पर्यो नि। म काम पनि गर्दिनँ, मिठो मात्रै खान्छु भनेर त भएन। त्यो भएर यदि जसरी विगतमा तपाईँ हामीले सबैले देखेको भोगेको कुरा 5-6 महिना नाकाबन्दी हुँदाखेरि कतिपय आखिर नेपालीहरू आत्तिएनन् नि, मान्छे गरे नि। घरमा तरकारी लगाउन सिके मान्छेले, ग्रो ब्यागमा भए पनि तरकारी लगाउन सिके होइन। अब सहजै पाइहाल्छ भने मान्छेसँग किन गरिरहनु पर्यो भन्ने किसिमको एउटा सोचाइ विकसित हुन्छ भन्ने आदरणीय श्रोता दर्शकबिन, अब टाइम चेकको समय भएको छ। हामी यसपछि फेरि विमर्शमा नियमित जोडिने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम कैलाली 099 41 82 21। अप्सन नेपाल प्राली शाखा भाँसी 2 महेन्द्रनगर कञ्चनपुर 099 418 221 98 68 88 70 78। बेलौरी कञ्चनपुर धनगढी रोड 099 580 036। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। सारथी अस्पताल प्राली धनगढी कैलाली। यही असोज 16 गतेदेखि असोज 30 गतेसम्म विजयादशमीको उपलक्ष्यमा ओपीडी सेवा निशुल्क रहने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। साथै दमका बिरामीहरूको टीएफटी जाँच निशुल्क गरिने र एउटा मेसिन निशुल्क उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ। हाम्रा सेवाहरू इमर्जेन्सी सेवा 24 घण्टा, ओपीडी सेवा, हेमाटोलोजी डाक्टरद्वारा सिकल सेलको ओपीडी प्रत्येक महिनाको चौथो शनिबार, हाड जोर्नी र नसा प्रत्येक दिन, स्त्री तथा प्रसुति ओपीडी प्रत्येक दिन, बाल रोग विशेषज्ञ प्रत्येक दिन, कन्सल्टेन्ट फिजिसियन ओपीडी प्रत्येक दिन, ईएनटी ओपीडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, डर्मा ओपीडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, मानसिक रोग साइकेट्रिक ओपीडी प्रत्येक दिन, मुटु विशेषज्ञ ओपीडी सेवा प्रत्येक महिनाको चौथो शनिबार, पेट छाती मुटु जनरल ओपीडी प्रत्येक दिन, सर्जरी सेवा प्रत्येक दिन, जनरल सर्जरी, गाइनो सर्जरी, ईएनटी सर्जरी, हाड जोड्नी सर्जरी। हाम्रा अन्य सेवा ईसीजी, इन्डोर क्याबिन सेवा, डेन्टल सेवा, फिजियोथेरापी सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी डाक्टरद्वारा अल्ट्रासाउन्ड, भिडियो एक्सरे, सुरक्षित गर्भधारण सेवा, इन्डोस्कोपी सेवा, पुल्मोनरी परीक्षण, टीएफटी सेवा, पुरै अस्पताल वातानुकूलित एसी सेवा। सारथी अस्पताल प्राली धनगढी कैलाली 091 523 009 98 58 42 40 09। दुई 2078 सालको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हामी हाम्रा ग्राहक वर्ग, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा विशेषताहरू: पारिवारिक वातावरण भएको बर्थडे हल, बर्थडे पार्टी, फोटोसुट, एभ्री स्याटरडे लाइभ म्युजिक र अरू क्याफे भन्दा बेस्ट हस्पिटालिटी र सर्भिस। लिटिल डोर रेस्टुरेन्ट एन्ड क्याफे। सम्पर्क 97 48 22 66 88 र 98 49 45 48 06।
प्रणाली, 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्रणाली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091 524 555। शुभ दीपावली तथा छठको अवसरमा अफर तथा छुटहरू। भाँडाकुँडाहरूमा 25% छुट, ग्रेसरीमा 5 देखि 15% छुट, स्पोर्ट्समा 10 देखि 30% छुट, इन्टरनेसनल ब्रान्ड केल्मीमा 10 देखि 20% छुट, तिहार स्पेशल कम्बो प्याक सानो तथा ठुलो, कस्मेटिकमा 5 देखि 7% छुट, गिफ्ट सामानमा 10% छुट। स्पेशल अफर निभिया ब्याडमिन्टन सुज 25% डिस्काउन्ट र निभिया फुटबल सुज 20% डिस्काउन्ट। जाने होइन त एसएनएस स्मार्ट, चौधरी बुक डिपो भवन, अस्पताल लाइन, 091 521 250। सुदूरपश्चिमाञ्चल एकेडमी, one of the leading educational institutes in Dhangadi. At SPA, I have learned to have a goal. With over 3,000 students studying in the college. दर्शकबिन फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै कार्यक्रम हेर्दै सुन्दै हुनुहुन्छ भने आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ पुष्प व्यवसाय पुष्पराज पन्तसँग। उहाँ गायत्री नर्सरीको सञ्चालक हुनुहुन्छ, अर्थात् कृषि कर्ममा लागिरहनु भएको छ। उहाँसँग हामीले उहाँको अनुभवहरू, अनुभूतिहरू र राज्यको भूमिकाको सवालमा केही कुराहरू उहाँबाट सुन्ने प्रयास गऱ्यौँ। अबको समयमा यो क्षेत्रका सम्भावनाहरूको विषयमा हामी एउटा चर्चा परिचर्चा गर्नेछौँ भने यो क्षेत्रमा लाग्ने चाहने युवाहरू अर्थात् अन्य व्यक्तित्वहरूले पनि कुन कुराहरूमा ध्यान दिनुपर्नेछ, उहाँबाट यो किसिमको आफूले गरेको कर्मबाट उहाँले बुझ्नुभएको अनुभूतिहरू आजको कार्यक्रममा हामी सुन्ने प्रयास अबको समयमा गर्नेछौँ भने बुझाइ तपाईँको सिक्मेन्ट उहाँसँग जोड्नेछौँ। ढिला नगरिकन फेरि पनि उहाँलाई मैले स्वागत गर्न चाहेँ। पुष्पराज सर, फेरि पनि स्वागत छ। सँगै तपाईँलाई मैले बुझाइ तपाईँको सिक्मेन्टतर्फ जोड्न चाहेँ। त्यसमा तपाईँलाई 5वटा शब्दहरू क्रमशः म दिन्छु तपाईँकै क्षेत्रसँग सम्बन्धित र हाम्रो पहिला विमर्श भएकै दौरानमा आएका शब्दहरू अधिकांश छन्। त्यसमा तपाईँले आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ। तयार हुनुहुन्छ? एकदमै। ओके, सुरुवात गरेँ मैले राज्यको भूमिकाबाटै। राज्यको भूमिका के हो जस्तो लाग्छ? अब राज्यको भूमिका के भने यो अहिले बढ्दै गरेको अलिकति भनौँ न विकासोन्मुख राष्ट्र हो र राज्य विकास हुनका लागि, राज्यको विकास हुनका लागि त्यो क्षेत्रको, त्यो ठाउँको सम्भाव्यता के हो त्यसले भर पर्छ। दुबईले आजको दिनमा तेलको खाडीबाट उसले आफ्नो देश परिपक्व बनायो, अरब कन्ट्रीहरूले त्यसरी बनायो। तर नेपालसित त त्यो सम्भावना पनि छैन। नेपालसित सम्भावना के हो त भन्दाखेरि एउटै मात्रै खाली भूमि, उर्वरक भूमि हो कि हाम्रो भएको उर्वरक भूमि हो। हाम्रा पिता पुर्खाहरूले हामीलाई दिएर गएका यो जो उर्वरक भूमि छ, यति राम्रो सुहाउँदो वातावरण छ, हामीसँग हिमाल छ, पहाड छ, तराई छ भनेपछि हामीले यहाँ तराईमा फल्ने राम्रो धान उत्पादन गर्न सक्छौँ भने पहाडमा फल्ने तपाईँका विभिन्न किसिमका फलफुल उत्पादन गर्न सक्छौँ। अब धेरै कुराहरू सम्भावना छ कि अहिले तपाईँको के भने यो धनगढी क्षेत्रलाई नै यसो हेर्ने हो भने हाम्रो 2067 सालमा पुष्प व्यवसायी सङ्घले एउटा विज्ञहरूको टिम ल्याएर यहाँ क्लाइमेट एनालाइसिस गर्दाखेरि यो क्षेत्रलाई फ्लोरिकल्चरको एउटा पकेट इलाका भनेर गरेको थियो क्या। त्यसमा पनि के भने जसरी तपाईँको ग्लाइडलस, यो शङ्करपुर क्षेत्रमा चाहिँ ग्लाइडलसको खेती गर्न सकिने सम्भावना, माथि हाम्रो अलिकति माथि गएर बुढीतोला खण्डाना क्षेत्रमा कार्नेसन र गुलाबको चाहिँ राम्रो सम्भावना देखिएको थियो हैन। हामीसँग बजार कति नजिक छ भन्नुहुन्छ भने हाम्रो आफ्नो राजधानी जानुभन्दा पनि भारतको राजधानी दिल्ली कति नजिक छ क्या। त्यत्रो ठुलो बृहत बजार छ हामीसँग। लखनऊ यति नजिक छ, 4 घण्टा 5 घण्टामा लखनऊ पनि आखिर ठुलो बजार हो पुष्प व्यवसायको। पुष्प व्यवसायको कुरो मात्रै गर्दाखेरि यो हो भने बाँकी अन्य फलफुल तरकारीका कुराहरूमा पनि यो हो भने राज्यको दायित्व के हुनु पर्थ्यो भने यहाँको सम्भावनालाई महसुस गरेर, सम्भाव्यता महसुस गरेर, यो क्षेत्रको सम्भाव्यता महसुस गरेर कस्ता किसिमका कार्यनीतिहरू ल्याउने, कृषि क्षेत्रलाई कसरी बढावा दिने, हाम्रा विदेश जानलाका, विदेश पलायन हुनलाका युवाहरू कसरी कृषिमा आउन सक्छन्, यस्ता कुराहरूमा राज्यले अलिकति ध्यान दिइदिनु पर्थ्यो हैन। कुरा ध्यान दिनुपर्ने तपाईँ देख्नुहुन्छ राज्यको भूमिका। एकदमै। व्यवसाय के हो जस्तो लाग्छ? अब व्यवसाय त जुनसुकै पनि व्यवसाय नै हो
तर व्यवसायलाई मैले भन्नु पर्दाखेरि जुन चिजलाई मान्छेले आफ्नो जीविकोपार्जन गर्नका लागि म यही काम गर्छु भनेर जान्छ र त्यो क्षेत्रमा इमान्दारिता साथ काम गर्दछ भने त्यो नै व्यवसाय हो। व्यवसाय चाहे सानो होस् ठुलो होस् जेसुकै पनि व्यवसाय हो होइन। यसलाई चाहिँ समाजले हेर्ने दृष्टिकोणले पनि खासै फरक पर्दैन। त्यसो भन्ने हो भने त कृषिलाई त मलाई लाग्छ तपाईँ हामीले पनि सायद यसलाई व्यवसाय मान्दैनौँ जस्तो लाग्छ कि मलाई होइन। तपाईँ हामीले पनि त्यो सत्य पनि हो कि होइन भन्नुहोस् त। किनभने छोराछोरीहरू भोलि पढ्दैछन्, ठुला भयो भने त छोरो भएपछि ल तैँले डक्टर पढ, छोरी भयो ल इन्जिनियर पढ, त्यति भएन भने ल एजी पढेर विदेश जा के, एजी पढेर यहाँ नेपालमा काम गर भन्दैन कसैको आमा बाउले। विदेश जा पैसा कमा भन्छ कि। पैसा सबै थोक होइन नि। हुनसक्छ ल आजका दिनमा जसरी विदेश युवा पलायन भइरहेका छन् यसरी नै विदेशबाट पैसा ल्याइदेलान् रे भोलि यहाँको भूमि चाहिँ यो उर्वर भूमि चाहिँ सत्यानाश भएर जाला, बन्जड भएर जाला। त्यो पैसा मात्रै खाने हो त? पैसा त साधन मात्रै न होइन। पैसा साधन हो, एउटा समृद्धतातिर लैजानका लागि एउटा माध्यम पक्कै पनि हो। तर देशलाई समुन्नत बनाउने भनेको त पेसा व्यवसाय नै हो नि। पेसा व्यवसाय नै हो भने सबैभन्दा सजिलो व्यवसाय भनेको हाम्रा लागि कृषि पेसा हो। हाम्रो रगतमा रोममा कृषकका रगतहरू बगिरहेछ क्या, जिन बगिरहेछ। अग्रजहरूले बिरुवालाई गोड्ने भनेपछि कसरी गोड्ने भनेर त हामीले त के अरे किताब पल्टाइरहनु पर्ने त छैन नि। दुध कहाँबाट आउँछ भन्दा अनुसन्धान गरिरहनु पर्ने त छैन नि। हामी सबै किसानका छोराछोरी हौँ भने यसलाई व्यावसायिकतातिर किन नढाल्ने? एउटा एग्रो इन्डस्ट्रिजको रूपमा चाहिँ अगाडि किन नबढाउने? हामीबाट हाम्रा किसान दाजुभाइहरूले उत्पादन गरेको अन्न बालीहरू लिएर तपाईँको ठुला बडाहरूले विदेशी नागरिकहरूले यहाँ आएर गल्ला खरिद गरेर भनौँ, त्यसपछि तपाईँको मिल हालेर प्रशोधन केन्द्र गरेर उहाँहरू चाहिँ मजाले दफ्तरमा बस्नु पाउने, उहाँहरूको अफिस हुने, उहाँहरूको एकाउन्टेन्ट हुने, उहाँहरूको ब्याङ्क ब्यालेन्स हुने, गाडी हुने। अनि हामी चाहिँ एउटा उत्पादक जसमा चाहिँ उहाँ आधारित छ। हाम्रा माथि टेकेर त उहाँहरू अगाडि बढ्नु भयो नि। अनि हामी ग्रास लेभलका हौँ भने ग्रास लेभलमै बस्ने त होइन नि। हामीले किन इन्डस्ट्रीका रूपमा अगाडि बढाउन सकेनौँ त भने किनकि हामी व्यवसायी होइन क्या। हामी व्यवसाय बन्न सकेनौँ क्या। व्यवसायी बन्न सकेनौँ र यसलाई आम कोटिका मान्छेहरूले यसलाई के बुझे भने कृषि पेसा भनेको त मात्र एउटा जीविकोपार्जन गर्नका लागि कुनै उपाय छैन भने अन्तिम चरणमा ल त्यही हलो जोतेर भए पनि खान त भन्छ। हलो जोतेर भए पनि खा किन भन्ने? राम्रो पढाइमा राम्रो भएको छोरालाई चाहिँ किन कृषक बनाउन सक्दैन आमा बाउले? कसैको आमा बुवाले सक्दैन नि। अनि कृषकले आफ्नो स्थानबाट बसेर आफ्नो इमान्दारिता साथ काम गर्दैछ भनेपछि मजाले जसरी गरिरहेछ नि, अनि त्यसै किसिमको सम्मानित पेसाको रूपमा किन डेभलप गर्न नसक्ने? त्यो एउटा यो अहिलेको स्थिति हो। अब यहाँ म तपाईँलाई एउटा घटना भनिहाल्छु है। म यही पालिको अस्ति तिहारको बेलामा एकजना नाम चाहिँ नभनिहालौँ, अब युट्युबवाला साथीहरू कोही होलान् होइन, पत्रकार साथी म कहाँ जानुभयो, म चाहिँ के भने फुल टिपिरहेको थिएँ तर मैले जुत्ता प्यान्ट लगाएर के अरे खेतमा टिपिरहेको थिएँ। अनि मेरो के अरे कामदार साथीहरू पनि थिए 5-6 जना। अनि उहाँले के भन्नु, सर हामीले एउटा न्युज बनाउनु पर्ने भयो भने। ए हुन्छ ओके आउनुहोस् स्वागत छ भनेपछि उहाँले के भन्नु, सर अलिकति यो भएन हजुरले यसो छेकिदिनु पऱ्यो अरे। किन भनेको किसान जस्तो देखिनु पऱ्यो नि दाइ, तपाईँले जुत्ता पनि कालो जुत्ता लगाउनु भएको छ, प्यान्ट लगाउनु भएको छ, अनि किसान जस्तो भएन, तपाईँ किसान जस्तो भएर टिप दिनु पऱ्यो भने। मैले भाइ तपाईँ गइहाल्नुहोस् यहाँबाट, तपाईँ न्युज नबनाइदिनुहोस्। यो भने त राज्यले के अरे तपाईँ जस्तो मान्छेले पढे लेखेका मान्छेले किसानले के प्यान्ट लगाउनु हुँदैन, किसानले कालो जुत्ता लगाउनु नहुने, किसानले गाडी चढ्नु नहुने, सफा भएर बस्नु नहुने। किसान भनेपछि त यस्तो फोहोरी गन्दा एउटा प्यान्ट माथि राखेको त्यो गाई जात्रा देखाउने जस्तो हुनुपर्छ तपाईँको नजरमा? तपाईँ यतिसम्मको घटिया सोच राखेर आउने मान्छे तपाईँ मेरो इन्टरभ्यू नलिदिनुहोस्, गइहाल्नुहोस् भने क्या मैले भने के उसको पनि दोष होइन क्या, त्यो भाइको पनि दोष होइन, त्यो भाइको पनि दोष होइन। ऊ त्यो समाजमा हुर्केको मान्छे हो क्या,
ऊ त्यो समाजमा मान्छे हुर्केको मान्छे हो, उसको मनमा के चाहिँ रहेछ भने किसान भन्ने बित्तिकै यस्तो खालको फिगर हुनुपर्छ, एउटा प्यान्ट फाटेको हुनुपर्छ, चप्पलको तुना चाहिँ रस्सीले बाँधेको हुनुपर्दो रहेछ, उसको फिलिङ चाहिँ त्यस्तो रहेछ क्या। यो मनसाय यो मनस्थितिलाई चाहिँ अलिकति यसबाट उठौँ क्या हामी। कृषि पेसा एउटा सम्मानित पेसा हो, यसबाट भोलि देश समुन्नत हुनसक्छ। यसैमा लागेर अहिले इजरायल हेर्नुहोस् न, विश्वको नम्बर 1 मा आइपुग्यो। उसको ब्याकग्राउन्ड के हो, उसको बेस के हो, कृषि हो। जबकि उसको त्यस्तो बन्जर भूमिमा उसले बाहिरबाट माटो किनेर ल्याएर सोइललेस खेती गरेर हाइड्रोफोनिक्स प्रविधिबाट उत्पादन गरेर उसले विश्व बजारमा आफ्नो उत्पादन पठाइरहेको छ भने हामीसँग यस्तो फर्टाइल माटो छ, यति राम्रो उर्वरक भूमि छ, यस्तो राम्रो मनमोहक वातावरण छ, हामी किन नगर्न सक्ने? यसलाई उद्योगको रूपमा किन अगाडि बढाउन नसक्ने भन्ने किसिमले मैले यसलाई व्यवसायमा जोडौँ भनेको कारण तपाईँको बुझाइ व्यवसाय भनेको कृषिमा आवश्यक कुराको रूपमा तपाईँले बुझ्नुहुन्छ जस्तो मलाई लाग्यो। कृषि कर्म के हो? हामी कृषिमै रोकिएका थियौँ, फेरि कृषिबाट अगाडि बढ्यौँ। कृषि कर्म चाहिँ के हो जस्तो लाग्छ? अब कृषि कर्म भनेको त हामी बिहान उठ्ने बेलादेखि साँझसम्म जे जति गरिरहेछौँ यो सबै कृषि कर्म हो। कृषि कर्म आफैमा के हो भनेर प्रश्न नै नसोधौँ। कृषि कर्म एउटा पूजा हो, सनातन हो। यो हाम्रो परिवेशमा त अझै भन्नुपर्दाखेरि यो नित्य पूजा हो के कृषि त। हामी जुन दिन कृषि कर्मलाई बिर्सेर बाहिरिँदैछौँ नि, त्यो दिन हामी आफ्नो धरातलबाट छलाङ मारेर अन्त जाँदैछौँ। ताकि हामीले आफ्नी जननीलाई, आफ्नी आमालाई छोडेका हौँ, हामी एकदम बाटो बिराइरहेछौँ जस्तो लाग्छ मलाई। बाटो बिरायो भने गन्तव्यमा पुगिँदैन। सफलता के हो जस्तो लाग्छ? सफलताको प्रसङ्ग पनि अघि तपाईँले आफ्नो जर्नीको बेला पनि खुब उठाउनु भएको थियो र पछिल्लो समय पनि यो अहिले आवश्यकता पनि छ। सफलतालाई हामी कसरी बुझ्छौँ भन्ने बुझ्नु। अब अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि पैसा कमाउनु मात्रै सफलता हो जस्तो लाग्छ। तर पैसा मात्रै सफलता होइन। सफलता त्यो हो मान्छे जुनसुकै पेसामा किन नलागोस्, कमसेकम त्यो क्षेत्रमा लागिसकेपछि त्यो क्षेत्रमा एक किसिमको आफ्नो पहिचान बनाओस्, त्यसलाई निरन्तरता दियोस् होइन। त्यसबाट मैले यो क्षेत्रमा लागेर कति पैसा कमाएँ, म यति पैसा कमाउन सफल भएँ, त्यसलाई त्यो महत्त्व राख्दैन मेरो विचारमा। सफलता त्यो हो। मलाई गर्व केमा लाग्छ भने म यो क्षेत्रमा आएपछि मैले 12-15 जनालाई मैले रोजगारी दिएको छु, त्यो मेरो सफलता हो। म प्रति कुनै आशावादी छन् समाजका दाजुभाइ दिदीबहिनीहरू, त्यो मेरो सफलता हो। तिहार आउने बित्तिकै पुष्प पन्तलाई सम्झिदिए कमसेकम किसानहरू, यो के अरे उपभोक्ता साथीहरूले, त्यो मेरो सफलता हो होइन। मतलब समाजलाई केही योगदान, समाजलाई हाम्रो दायित्व छ नि। राज्यले दिएन, राज्यले केही गरेन भनिराख्नु पर्दाखेरि आखिर राज्यले दिनुपर्ने कुरा दिएकै छ जस्तो लाग्छ कि मलाई। कतिपय कुराहरूमा चाहिँ हामी अन्यलमा छौँ। राज्यले के दियो महत्त्वपूर्ण कुरा होइन, राज्यलाई हामीले के दियौँ त, त्यो सफलता। राज्य भने त हामी पनि हो नि, हाम्रो पनि त दायित्व छ नि त। हामीले के दियौँ त राज्यलाई? हामीले राज्यका 2-4 जनालाई रोजगारी दियौँ कि राज्यलाई सिगार्ने काम गरेका छौँ कि होइन? कतै हामीले एउटा 2टा बोटै लगाएर हरियाली बढाइदिएका छौँ कि राज्यलाई हामीले उसलाई चोट बाहेक केही पनि दिएका छैनौँ नि। कता रुख काट्नु छ कि, जङ्गल विनाश गर्नु छ कि, रोड मिच्नु छ कि, अथवा दलाली गर्नु छ कि, केही भएन भने अन्ततः विदेश जानु छ कि विदेशलाई छोडेर लात हानेर गएका न हौँ हामी। विदेश जाँदा पनि मलाई चाहिँ त्यो अलिकति के लाग्छ भने लात हानेरै गएका हुन् त। यो देशमा केही पनि छैन। यसको मतलब त उहाँ जानुभयो भने उहाँको छोरो पनि पक्कै त्यही सोच्ला, उहाँको वरिपरिको मान्छे पनि त्यही सोच्ला भने। त्यही भएर राज्यलाई हामीले के दियौँ त्यो महत्त्वपूर्ण कुरा हो। म राज्यलाई यदि केही दिन सक्छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भने म त्यसैलाई नै सफलता मान्छु। सफलता भने राज्यलाई केही दिन सक्नु, समाजलाई दिन सक्नुसँग जोडिएको छ। अन्तिम शब्द तपाईँलाई विकसित हुनु भने के हो, विकास भने चाहिँ के हो जस्तो लाग्छ? विकास भनेको प्रत्येक समय परिवर्तनशील छ। एउटा अर्थशास्त्रीय नियम के पनि हो भने कुनै पनि व्यवसाय समय अनुसार यदि चल्न सकेन, चलेन भने त्यो व्यवसाय कि चाहिँ धाराशायी हुँदै जान्छ र फलस्वरूप बन्द नै हुने अवस्थामा आउँछ। समय अनुसार विकास पनि बढ्दै जानुपर्ने। विकास भन्नाले बाटोघाटो बन्नलाई मैले भन्न खोजेँ होइन। विकास भनेको मान्छेको मानसिक विकास, उसको व्यावसायिक विकास, प्रविधिको विकास होइन। जसरी अब विगतका दिनमा एउटा हलो र फालीले गोरुले जोत्थ्यौँ खेत, आज त्यसपछि आएर सबै मेसिनरी आयो होइन। त्यस्तै अब पुष्प व्यवसायमा विगतका दिनमा
हामीले गरिरहेको पुष्प व्यवसाय र आजको दिनमा गरिरहेको पुष्प व्यवसायमा पनि धेरै फरक छ। विगतमा माटोमा यसो सयपत्रीको बेर्ना हालेर उखालेर बेच्थ्यौँ, आज त्यही बेर्नाहरू बाहिरको हल्यान्डको नेदरल्यान्डको बिउहरू ल्याएर हामीले हाइटेक एउटा पोली हाउसभित्र सोइललेसमा कोकोपिटमा सोइललेस बनाएर बेच्न थालिसक्यौँ। हाम्रा ग्राहकहरू उपभोक्ताहरू तपाईँको अहिले इन्डोर प्लान्टहरू माग्ने आइसक्यो, त्यो हामीले उत्पादन गर्न सक्नु पर्यो। त्यो नै विकास हो नि। विकास भनेको यो राज्यले एकैचोटि ल्याएर सबैका लागि विकास दिदिने चिज होइन क्या। विकास त आफैमा आफ्नो आफ्नो क्षेत्रबाट, तपाईँमा पत्रकारिताको विकास हुनु पर्यो, ममा चाहिँ एउटा व्यावसायिक विकास हुनु पर्यो, समय सन्दर्भ अनुसार मेरो टेक्नोलोजी चाहिँ विकास हुनु पर्यो, मैले टेक्निकल कुराहरू नयाँ नयाँ कुराहरू लिएर आउनु पर्यो। एउटा व्यापारीले चाहिँ आफ्नो व्यवसाय अनुसारको विकास गर्नु पर्यो। यावत कुराहरूलाई नै विकास भन्न सकिन्छ। व्यक्तिसँग पक्षसँग हरेकसँग चाहिँ विकाससँग जोडियो भने अनि मात्रै विकसित हुने अर्थात् देश विकसित हुने। एकदमै विकास भन्ने त्यो सिङ्गो एउटा ढिक्को होइन जो राज्य भन्ने बित्तिकै हामी नेता सम्झिन्छौँ, नेताले ल्याएर त ल है यो विकासको ढिक्को भनेर राख्दिने त होइन। राज्य बढ्दै पनि हाम्रो एउटा थोरै मिसअन्डरस्ट्यान्डिङ हो। यो हामी सबै आफ्नो आफ्नो क्षेत्रबाट इमान्दारिता साथ पेसागत इमान्दारी साथ लाग्यौँ भने विकास अवश्य हुन्छ। त्यसैलाई नै मैले विकास भन्न खोजेको पनि हो। हस्, थ्याङ्क यू लजिकल जवाफहरूका लागि। तपाईँलाई एउटा अन्तिम प्रश्न अब मैले राख्न चाहेँ। बुझाइ तपाईँको सिगमेन्टमै हामीले धेरै कुराकानीहरू त तपाईँले व्याख्या गरिदिनु भयो, यसको लागि पनि फेरि पनि धन्यवाद भन्दै मैले तपाईँलाई एउटा अन्तिम प्रश्न गरेँ कि जस्तो अब यो क्षेत्रतिर नयाँ केही गर्न चाहने एउटा युवाहरूमा पनि त्यो किसिमको चासो जिज्ञासा हुनसक्छ। हाम्रो कार्यक्रम हेरिसकेपछि एउटा किसिमको ल मैले यो कार्यक्रमबाट यो पनि पाएँ भन्ने किसिमको होस् भन्ने देखेका साथ मैले तपाईँलाई प्रश्न गर्दैछु कि तपाईँ आफूले पनि उताप चढाव भोग्नुभयो व्यवसाय गरिरहँदाखेरिमा, त्यो आफ्नो अनुभवमा टेकेर भन्नुपर्दाखेरिमा नयाँ कृषि क्षेत्रतिर लाग्न चाहने, अझ यसमा पनि विशेष रूपमा पुष्प व्यवसायतिर लाग्न चाहने युवाहरू अर्थात् नयाँ उद्यमीहरूलाई तपाईँले भन्नु पऱ्यो भने के कुरामा चाहिँ ख्याल गर्न अर्थात् के कुरालाई चाहिँ विशेष ध्यानमा राख्न चाहिँ अनुरोध गर्नुहुन्छ? म चाहिँ के भन्छु भने अहिले कतिपय कुराहरू साथीहरूले अब नबुझेका हुन पनि सक्छन् होइन। यो क्षेत्रमा कुनै पनि क्षेत्रमा लागिसकेपछि मात्रै बुझिने कुराहरू हुन् होइन। म यो क्षेत्रमा अलिकति तपाईँहरूभन्दा चाँडै आएको हुनाले मैले बुझेका कुराहरू म हजुरलाई के सेयर गर्न चाहन्छु भने राज्यले अहिले धेरै कुराहरू, यहाँको प्रदेश सरकारले लगायत केन्द्रीय सरकारले धेरै कुराहरूमा अनुदानका कार्यक्रमहरू राखेका छन्। अब यी कुराहरू बुझ्नु पर्यो के हो कसो हो र यसलाई के बुझ्दियौँ भने अनुदानका कार्यक्रमहरू अहिले काम गर्ने युवा साथीहरूका लागि प्रशस्त मार्ग चाहिँ खोलिदिएका छन् कि राज्यले पनि नखोलेका होइनन्। अब यी खोलेका मार्गहरूलाई कसरी बुझिरहेछन् अहिलेका साथीहरूले भने यो राज्यको पैसा हो, यसलाई जसरी पनि राज्यको दोहन गर्नुपर्छ, हामीले यो पैसा खाने पैसा हो भन्ने किसिमले नबुझिकन राज्यले दिएको अनुदानका जो कार्यक्रमहरू ल्याएका छन्, हुनसक्छ सम्भवतः अब ती कार्यक्रमहरू अपारदर्शी होलान्। यो त अहिले भर्खरै नेपालमा त अभ्यास भइरहेको न हो। सबै कुराहरू पारदर्शी नहुन सक्छन्, सबै वर्ग क्षेत्रलाई नसमेटेको हुनसक्छ। त्यो हाम्रै राज्यले हाम्रै अग्रजहरूले के अरे बिगारेका चिजहरू हुन्, यसलाई सुधार्ने बाटोतिर लैजाने हो, न कि त्यसलाई दोहन गर्ने। मौका पाए भनेर दोहन गर्न चाहिँ यो राम्रो होइन, राम्रो पक्ष होइन। तर अनुदानका कार्यक्रमहरू थुप्रै छन्। कुनै साथीहरूले यदि गर्न सक्छ भने कृषि क्षेत्रमा एकदमै ठुलो अपर्च्युनिटी देख्छु के मैले त एकदमै ठुलो अपर्च्युनिटी देख्छु। तपाईँको जसरी भारतबाट प्रत्येक दिन लाखौँ 10 लाख 20 लाखको फलफुल मात्रै यही नाकाबाट, यहाँनिरको नाकाबाट है, मैले धेरै टाढाको कुरा गरेँ होइन, हाम्रो यो धनगढीको नाकाबाट मात्रै वर्षमा दिनमा 20, 30, 40, 50 लाखसम्मको फलफुल आएको देखिन्छ। यतिसम्म कि धनियाँसम्म इन्डियाबाट आएको देखिन्छ होइन। भने अब यो भनिरहँदाखेरि त अब बिचरा हामी भन्नु बाहेक त अरू केही पनि रहेन। आफैले बिचरा पनि कसरी भन्नु। तर अलिकति ऊर्जा देखाउँ साथीहरूले होइन। रोजगारै भएन, केही पनि गरेन, राज्यले नौकरी दिएन भनेर नसोचौँ के। राज्यले नौकरी के को दिने भने तपाईँहरूले कसलाई नौकरी दिनुभएको छ, मैले नौकरी गरेर मैले पैसा लिनुपर्छ भन्ने दिमागमा हटाइकन मैले कुनै दिन कसैलाई चाहिँ जागिर दिएर मैले पैसा बाँड्ने सोच राख्नु पर्यो क्या। महिनामा पैसा लिने सोच राख्नु भएन क्या। महिनामा पैसा कसरी बाँड्ने त, मैले कतिजनालाई बाँड्ने भन्ने किसिमको सोच राख्यौँ भने अवश्य पनि आजको दिनमा राज्यले कुनै पनि क्षेत्रमा 50% भन्दा कम
दिएको जस्तो लाग्दैन, अनुदान दिएको जस्तो लाग्दैन। तर त्यो अनुदान कस्तो भएको छ भने त्यसको मिसयुज भइरहेछ क्या। त्यो उद्देश्य अनुरूप नभइकन त्यो कागजी कुराहरूलाई मात्रै राख्ने होइन, कागजमा चाहिँ पुरा गर्ने, कागजमा पुरा गरिसकेपछि यो बाँकी पैसा चाहिँ हामीले खानुपर्छ, कागजमा जसरी पनि गर्ने भन्ने किसिमको जो सोच छ यो मनस्थितिलाई चाहिँ अलिकति चेन्ज गरौँ। यसबाट अलिकति माथि बढेर हामीले यदि व्यावसायिक खेतीतिर जाने हो भने यहाँ सम्भावना धेरै कुराहरूको छ। सम्भावना नभएको केही पनि छैन। तपाईँ फलफुलमा जानुहोस्, तरकारीमा जानुहोस्, कुखुरामा जानुहोस्, माछा मासुमा जानुहोस्, जुन क्षेत्रमा पनि अपर्च्युनिटी छ क्या। त्यही भएर म प्रत्येक साथीहरूलाई के भन्छु भने एकदम तन मन वचनका साथ लागि पर्नुहोस्। अहिले राज्यले धेरै कुराहरूमा सहयोग गरिरहेको छ, यसको फाइदा उठाउनुहोस् र पेसागत इमान्दारिता देखाएर अगाडि बढ्नु हो भने असफल भन्ने चिज चाहिँ हुँदैन, सफलता नै छ। हस् दिनेश एफएम, दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो। तपाईँलाई आगामी दिनको शुभकामना भन्दै बिदा भयो। हस्, यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र यो मेरो 2-4वटा शब्दहरू राख्नका लागि तपाईँले सहयोग गर्नुभयो, यसका लागि यो दिनेश एफएम स्टुडियोलाई समेत धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ कृषक अर्थात् पुष्प व्यवसायी पुष्पराज पन्तसँग। उहाँ गायत्री नर्सरीको सञ्चालक हुनुहुन्छ। आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गरेँ मैले। अहिलेसम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट नि मिठो साथ पाइरहे आरडीजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट पनि मैले पनि बिदा लिएँ। फेरि भोलि नयाँ विषयमा नयाँ अतिथिसँग कुराकानी गर्नका लागि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा भए। हस्, नमस्कार, शुभ दिन।